Hello guys. Hello guys, welcome back to my channel. It's me Sangeeta and today we also have Sharmila and as I said, we have to take a new challenge for you. पानीपुरी प्लस चटपटे त्यो तपाईहरुले देख्नु भयो के छ यो यहाँ देख्नु भयो के छ कोक पनि छ अब यो चाहिँ अप्सनलाई कोक चाहिँ फिनिश गर्नै पर्छ भन्ने चाहिँ हुँदैन तर अब सक्यो भने चाहिँ राम्रो अनि त्यो चाहिँ धेरै पिरो चाहिँ छैन पानीपुरी चाहिँ पिरो पिरो छ अब यो जल्ले फर्स्टमा सबै खान्छ अनि त्यो चाहिँ विनर है त ओके पानीपुरी चाहिँ हामीसँग 20-20 पीस छ दुईटा अनि चटपट पनि अब देखिसक्नु भएको छ बराबरै छ And this is pani puri pani. Sharmila is special. Sangeeta is special, right? Okay, what is special? Yeah, but let's start. 3, 2, 1, let's go. Let's go. Mmm. What is this? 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 Crazy level. Coming on this cocoa, let's talk about it. I mean, this is the one person. What's the middle? Top of the ingredients, I want to comment below. This is the answer 90% later. What do I put? हामी नेपालमा हुँदा नि पोखरामा गएर पोखराको वसुन्धरा पार्कमा यति चटपट खान्थ्यो मेरो र म र मेरो त्यस बेलाको बोयफ्रेन्ड अहिलेको हस्बेन्ड भएर साह्रै मन आउँथ्यो मेरो त त्यस्तो केही एक्सपिरियन्स छैन म चाहिँ पहिला पोखरामा मणिपालमा काम गर्थेँ होइन त्यहाँ अगाडि चाहिँ एउटा मामा माइजीले ठेला लगाउनु भएछ नि त त्यो यति मिठो पानीपुरी र यति मिठो चटपट म चाहिँ पानीपुरीको त्यति ठुलो फ्यान होइन क्या चटपटको चाहिँ मैले एकदम ठुलो फ्यान अनि मेरो दिनमा यसरी चटपट त जान्थ्यो जान्थ्यो अझै पनि त्यो मामाले मलाई चिन्नुहुन्छ कि मसँग अझै नै नम्बर थियो स्टिल म न्युजिल्यान्ड आएको नियरली 3 इयर्स भइसक्यो होइन नेपालमा मेरो पहिलो काम हाम्रो चाहिँ पानीपुरी चाहिँ म कलेजमा हुँदाखेरि के अरे हामी काठमाडौँ ललितपुर बस्थ्यो नि त धोबीघाट भन्ने ठाउँमा जान्थ्यो चप्पल खान म चाहिँ पानीपुरी धेरै खाँदिनँ मेरो एउटा साथी थियो कि सनम भने ऊ चाहिँ पानीपुरीको त एकदम के भन्दा नि एकदम बिगेस्ट लभर क्या एकदमै पानीपुरी ऊ गएपछि चाहिँ पानीपुरी खानै पर्ने क्या उसलाई चाहिँ मैले खाना चाहिँ खान्थ्यो तर त्यति धेरै चाहिँ खान्थेन अहिले नि त्यस्तो अब पानीपुरी र चटपट भयो भने त अभियसली चटपटको लागि नै गइन्छ तर पनि पानीपुरी पनि खाइन खाएन है ए मलाई त आइसमा भएको पो परेछ त सटम्मै धेरै बल खानु I'm
तिम्रो म एउटा चलाइ दिन्छु नि त त्यसो भए ए ल हुन्छ बराबर भयो लाइटिङले गर्दा होला आज अलिक गोरी देखिन्छ टमाटर चाहिँ किन छुट्याउनु मेरो मेरो पाचन प्रक्रिया हुँदैछ जस्तो छ एकदम आगो बलेर मेरो साथीहरूले मलाई भन्थ्यो क्या नेपालमा भन्दै कि तिमी कस्तो शुद्ध नेपाली बोल्न जान्ने भन्थ्यो क्या मेरो नेपाली राम्रो थियो पहिला अहिले पनि राम्रो छ आजकल न प्रष्ट नेपाली राम्रो न इङ्ग्लिस राम्रो राम्रो बोल्नु त्यो इङ्ग्लिस पढ्दै युज गर्यो भने त के तिमीले जित्ने टेक्नु स्ट्राटेजी हो घर कति बोलेको म म केही बोलिनँ तपाईँ चम्ची चाहिँ यहाँ छ म चाहिँ पानी पुरी स्टार्ट गर्छु ल ओके ल है भेटी भयो त सिउरी त्यो त सिधै मैले जितेँ होइन त्यसो भने म टमाटर नै खानु पऱ्यो त होइन म खान्छु देखाउनु पर्यो हामी चाहिँ मेरो त झन् धेरै भयो झुट जल म मिठो भएछ है पानीपुरी त कस्तो लेट मी टेक रेस्ट फर वान मिनट यस्तो त चारै नै भएन नि के भयो के भयो सरी गाई जस्तो चाहिँ दाँतमा लाग्यो अरे अब त्यही भएर गर्नु पऱ्यो केही छैन म चाहिँ स्टार्ट गरेको छैन उसले चाहिँ एउटा चाहिँ भर्खर खाइसक्यो दुइटा खाइसक्यो मैले अरे स्योर सानो सानो अघि भने त मैले मलाई बेला बेलामा यसरी इन्भाइट गरिरहेको छ आफूले चाहिँ कति नगरेको जस्तो क्या मिठो भयो है कस्तो मिठो
Thank you, bye bye. Very, very nice. And so we'll meet you sometime.